स्थानीयदेखि लिएर अल पर्यटकहरू सबै आउनुहुन्छ, उहाँहरूले धुवा र धुलो चाहिँ नि धेरै खाइराख्नु भएको छ। यो समस्या कहिले पनि हाम्रो समाधान हुने भएन, किन हो यसको के कारण हो, किन हुँदैन समस्याको समाधान? अब यहाँ चाहिँ नि अलिअलि बाटो पिच भए पनि उताबाट तपाईँको अब कच्ची बाटाहरूबाट अब टायरमा माटो आउने होइन, धुल त्यसपछिदेखि अब यो आउने, त्यसले गर्दाखेरि यहाँ कालीपुलमा लास्टै छ, धुलो र धुवा बस्नै नसकिने छ। यसलाई चाहिँ कसरी धुलो धुवाले चाहिँ सताइरहेको छ र वास्तवमा भन्दा पर्यटनको हिसाबले हेर्दा यहाँ विश्वका सबै ठाउँका मान्छेहरू आउने र बेनी भनेको खासमा यो कालीपुलमै आइसकेपछि बेनी आइयो भन्ने बुझाइ हुँदा हुने हुँदा यहाँ यस्तो धुलो मैलो हुँदाखेरि अब हाम्रो जिल्लाकै एउटा चाहिँ बेजेती भएको जस्तो चाहिँ मलाई अनुभूति हुन्छ। त्यो सडकमा उक्किएको भन्ने विषयहरू आइरहेछ, देख्नु भएको छ? उक्किएको यताउति हो, उक्किएकै हो, हाम्रै अगाडि उक्किएको, अहिले चाहिँ सबै धुलो। त्यो यो उक्किएपछि समस्या आएपछि मेन व्यवस्थापन गर्नु पऱ्यो यहाँको समितिले नि। यहाँ दुनियाँ यो गाडीवाला 25-25 रुपियाँको कर तिरेको हुन्छ यिनीहरूले, यिनीहरूले कर तिर्छ व्यवसायहरूले, तिनीहरूलाई नि अब यो सफा गर्नु पऱ्यो छन्, तर राम्रो सडक प्रयोग गर्न पाएको प्रयोग गर्नु पाएन जथाभावी पार्किङ गर्ने। धुलोले तपाईँहरूलाई के छ व्यवसायले त्यस्तो असर? व्यवसायलाई त पुरै अवस्था छ नि यसमा त, हजुरको दिन लगभग हामीले दिनको लगभग हिसाब गर्ने अनि दुई मुठी धुलो त अनिवार्य खाइन्छ होला यहाँ त। सडक चाहिँ हस्तान्तरण भइसकेको छ, तपाईँहरूले लिइसक्नु भएको छ होइन? यस्तो हो, हाम्रो निर्माण कार्य चाहिँ अब 2 वर्षको अवधि थियो होइन, कार्य सम्पन्न गर्ने अवधि, अनि 1 वर्षमै काम चाहिँ सकियो। र अहिलेको अवस्था चाहिँ के हो भने हाम्रो त्यहाँ कालोपत्री गर्दाखेरिमा केही ठाउँहरूमा चाहिँ अलिकति बढी परेर केही ठाउँहरू ब्लिडिङ भएको अवस्था छ। ब्लिडिङ भन्छ त्यो, अब भित्र भएको अलकत्रा चाहिँ अलिक बढी तापक्रम भएपछि सतहमा आउँछ, त्यसलाई टेक्निकली ब्लिडिङ भन्छ। यो काली गण्डकीकै किनारमा भएको भएर सकभर उपयुक्त ठाउँ अन्यत्र मिल्यो भने स्थानीयहरूले पनि अलिकति विरोध गरिरहेको छ, यो आएर गरिदिनु पऱ्यो भन्ने कुराहरू उहाँ जुन दिन भन्यो त्यही दिनको भोलिपल्टै तत्कालले चाहिँ आएर चाहिँ मर्मत पनि गरेको छ। अब चाहिँ अस्ति पनि भर्खरै पनि यो ढुलोको कारण के हो भनेपछि अब त्यसै छोड्यो भने पनि भएन, अब तत्कालले अब चाहिँ छोड्नको लागि। सर नमस्ते। नमस्ते, हजुरको आफ्नो परिचय दिनुहोस् न। म टिका पुर्जा बेनापा नौ गलेश्वर। सवारी चालक हुनुहुन्छ? हो, म ट्याक्सी चालक। कति भयो ट्याक्सी चलाउनु थालेको? मेरो त यहाँ लामो भयो, 12-13 वर्ष भयो। 12-13 वर्षदेखि यहीँ बेनीमा ट्याक्सी चलाइराख्नु? हजुर। ट्याक्सी चलाएर जीविका चलिरहेछ? गत वर्षसम्म ठिक थियो, अब चाहिँ बिस्तारै बिस्तारै पहिला जस्तो कमाइ छैन, बिस्तारै बिस्तारै कमाइ घट्दो गरम जारी छ, पहिला जस्तो छैन अहिले। अहिले ट्याक्सी चलाएर परिवार धान्न कठिन अवस्था हुन्छ? कठिन छ, अब यो पेसा छोडेर पनि के गर्ने भन्ने हिसाबले चाहिँ अब यहीमा लागिरहेको छ, हेरौँ कहिलेसम्म अनि चल्छ चलाउँ, त्यसपछि अब नयाँ केही विकल्प खोज्ने होला। खै र दुःख छ, देशको अवस्था यस्तै छ, सबैलाई गाह्रो छ। यो धुलो धुवा देखिरहेछौँ हामी धेरै खाल्डाखुल्डेहरू होइन, तपाईँ यहीँ कालीपुलको बासिन्दा भएको हिसाबले पनि यो विकासको यो खालको अवस्था, यो खाल्डाखुल्डी होइन, यी कुराहरू देखिराख्दा तपाईँ आफै ड्राइभर पनि हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ? यो यातायात कस्तो भने, यो बेनी बजार पर्वत बेनीबाट बेनी बजार प्रवेश गर्न बित्तिकै सडकहरू सबै खाल्डाखुल्डी छन्। यो यसलाई चाहिँ नगरपालिकाले नै माथि प्रदेश तथा सङ्घको बजेटको आश नगरिकन नगरपालिकाकै बजेटबाट पनि मर्मत गर्न सकिन्छ होला जस्तो लाग्छ। एउटा बेनी बजारकै अलिकति इज्जतसँग जोडिएको हिसाबले बेनी म्याग्दी प्रवेश गर्नु बित्तिकै चाहिँ सडक खाल्डाखुल्टी, अस्तव्यस्त पार्किङ, यसले गर्दाखेरि निश्चय नै बेनी नगरपालिकालाई चाहिँ एउटा चुनौती थपिएको छ। र भर्खरै यो पोहोर साल होला टर्मिनल भवन के अरे उद्घाटन त भयो, त्यस लगत्तै हामी यातायात व्यवसायीलाई एउटा छुट्टै कर बेनी नगरपालिकाहरूले कर पार्किङ शुल्क भनेर उठाइरहेको छ। के कारणले भन्दाखेरि व्यवस्थापनको कारण, व्यवस्थापन भएको कारणले पार्किङ शुल्क उठाइएको भन्ने कुरा छ। ओडाले चाहिँ तपाईँहरूलाई छुट्टै कर उठाएको छ, दैनिक ओडाभित्र पर्ने सडकको अवस्था यस्तो छ, अवस्था यस्तो छ, हेर्नुहोस् यो बसबाग यस्तो छ, यस्तो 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 चाहिँ जमिन छ होइन, सडक चाहिँ
यहाँ ढलन छैन, केही छैन, पिच छैन। अब पार्किङ शुल्क उठाइसकेपछि ढलन गरेर अथवा पिच गरेर रेखाङ्कन गरेर अथवा ट्याक्सीको यति यतिमा ट्याक्सी अट्छ भन्ने खालको रेखाङ्कन गरेर उठाएर हामी पनि सहमत थियौँ। तर अहिले चाहिँ के छ भने जबरजस्ती रूपमा दिनको 25 रुपियाँ प्रत्येक ट्याक्सीले यताउता उठाउनु पर्ने, नाइट चा पार्किङको 100 रुपियाँ भन्ने कुरो छ, त्यो एउटा बसको 200 छ, ट्याक्सीको 100 रुपियाँ पार्किङ शुल्क उठाउनु चाहिँ ओडालाई दिनु पर्यो, ओडालाई बुझाउने गरिएको छ। तर त्यो अनुसारको व्यवस्थापन हुन सकेको छैन। तपाईँ आफू ट्याक्सी चालक गलेश्वर पनि त जानुहुन्छ नि होइन? 64 सालबाट निरन्तर ट्याक्सीमा लागिरहेको छु। ट्याक्सी त्यति बेलाको बाटो र अहिलेको बाटोमा धेरै नै परिवर्तन छ। जस पहिला चाहिँ ठाडै उकालो नतान्ने अवस्था होइन, धुलो धुलाममै थियो भने अहिले गएको मङ्सिरबाट हामी चाहिँ पिचमा गुड्न पाइरहेको छ। तर विडम्बना के भइदियो भने पिच चाहिँ जुन गर्मी याममा गर्नुपर्ने अथवा तापक्रम बढेको क्रममा गर्नुपर्ने पिच चाहिँ तपाईँको मङ्सिर या पुसमा के महिना अब चिसो याममा गर्नाले चाँडै नै त्यो पिच चाहिँ चाँडै तल त्यो अलकत्र हाल्न बित्तिकै सुक्यो र अहिले तापक्रम बढ्न बित्तिकै यो बाहिर आएको हो। यो यसमा खासै ठुलो समस्या त होइन जस्तो लाग्छ, तर यो अलिकति के हो भने यो माथि यो बजेट निकाल्दा नै यो पकाएर गिटी नै पकाएर गर्ने खालको पिच भइदिएको भए राम्रो हुन्थ्यो। तर यो पनि माथिबाट यस्तो पिच सिस्टम आएको कारणले ठेकेदारलाई पनि त्यति साह्रो दोषी ठहराउनु हुँदैन जस्तो लाग्छ। तर यसको लागि चाहिँ कस्तो त्यो सडकमा उक्किएको भन्ने विषयहरू आइरहेछ, देख्नु भएको छ? उक्किएको यताउति हो, उक्किएकै हो, हाम्रै अगाडि उक्कियो। अहिले चाहिँ सबै धुलो त्यो यो उक्किएपछि समस्या आएपछि त्यसको समाधानको लागि अहिले बालुवा छरिएको छ सडकभरि। तर त्योभन्दा पहिला चाहिँ त्यो तपाईँको लोड गाडीहरू गुड्ने क्रममा त्यसको टायरमा त्यो अलकत्र टाँसिएर उक्किएको 8-10 ठाउँमै भयो होला सायद, पर गलेश्वरदेखि यहाँसम्म अहिले टालेको छ कि त्यही धुलो मात्रै, त्यस्तो बालुवा हालिदिएको धुलो हालेर एकदमै फोहोर भइरहेको छ बाटो। अहिले हामीले त्यो टालेको चाहिँ देखिएन, तर त्यही माथि हालेको छ। तर उहाँ मैले सुन्नमा आएको चाहिँ उहाँहरूको कन्ट्याक्ट 2 वर्ष भएको कारणले अझै 1 वर्ष उहाँहरूको कन्ट्याक्ट बाँकी भएको कारणले उहाँहरूको चाहिँ अहिलेसम्म सडकलाई हस्तान्तरण नगर्दासम्म उहाँहरूको जिम्मामा रहने भएको कारणले यदि उहाँहरूले पछि सडकलाई जिम्मा लगाउने बेलामा पनि पुनः एकपटक मनोवाद गरेर बुझाउनु हुनेछ जस्तो लाग्छ मलाई। जस अहिले समस्या चाहिँ छ, अहिले समस्या त छ, अहिले त तत्कालै तपाईँको अगाडि एउटा गाडी गयो भने हामी चाहिँ यतै रोकेर बस्नुपर्ने समस्या छ, एकदमै धुलाममै छ। पैदल यात्रीहरूको लागि त्यो त झन् त्यो सोच्नै नसकिने खालको छ। तर यसलाई चाहिँ चाँडै चाहिँ समस्या समाधान गरिदिनको लागि नगरपालिका प्रमुख अथवा चाहिँ यहाँको कार्यालय छ नि त, उहाँहरूले चाहिँ ध्यान दिनुहुनेछ भन्ने चाहिँ आशा गर्दछौँ। दाइ नमस्ते। नमस्कार, मेरो नाम प्रेम गिरी, म चाहिँ यो गौरव किराना पसल चाहिँ सञ्चालन गरिरहेको छु। हजुर हजुर, कति भयो व्यवसाय गर्न थालेको? मैले 5-7 वर्ष चाहिँ भइसक्यो। 5-7 वर्षदेखि कालीपुलमा चाहिँ किराना पसल सञ्चालन गर्दै आउनु भएको छ। कालीपुलमा चाहिँ 5-7 वर्षदेखि चाहिँ बसिरहेको भनिसकेपछि त अब यहाँको अवस्था तपाईँलाई अवगत नै छ। यो खाल्डा खुल्डी यो धुलोहरू यस्तो देखिराख्दाखेरि यो वाक्कै हुनुभएको छ कि अगाउनु भएको छ कि यसलाई बनाइदिए हुन्थ्यो, अझै राम्रो गराइदिए हुन्थ्यो भन्ने छ कि के छ दाइ तपाईँको प्रतिक्रिया? अब यो धुलो धुवाले त यहाँ त अब धेरै नै सताइरहेको छ। अब यो पहिला 5-7 वर्ष पहिलाभन्दा त अहिले केही सुधार भएको छ, तैपनि पर्याप्त रूपमा चाहिँ अब राम्रोसँग काम नहुँदाखेरि 1-1.5 वर्ष नहुँदै अब बाटोहरू चाहिँ भत्किने, धुलोहरू उड्ने, र बजारको राम्रो व्यवस्थापन नहुँदाखेरि अब गाडीहरू चाहिँ रोडमै धोइदिने देखि लिएर अब चाहिँ निर्माणका सामग्रीहरू चाहिँ बाटोमै यत्रतत्र फालिदिने, जवाफदेहिताको कमी हुने भएको भएर र नगरपालिकाले नियमित चाहिँ अनुगमन गर्ने यसलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ कमी भएको कारणले गर्दा यो समस्या आएको जस्तो लाग्छ। यो धुलो धुवा खाल्डा खुल्डीको कारणले तपाईँ व्यवसायहरूलाई पनि त केही अप्ठ्यारो असहजता होला? अब यो धुलो धुवाको कारण त अब यहाँको यहाँसँग सम्बन्धित सबैलाई असर छ, पर्यटकदेखि लिएर
यहाँका व्यवसायीहरूदेखि लिएर जो यहाँ चाहिँ विविध कारणले चाहिँ अब कालीपुलमा आउनुहुन्छ, उहाँहरू सबैलाई यो धुलो धुवाँले चाहिँ सताइरहेको छ। र वास्तवमा भन्दा पर्यटनको हिसाबले हेर्दा यहाँ विश्वका सबै ठाउँका मान्छेहरू आउने र बेनी भनेको खासमा यो कालीपुलमै आइसकेपछि बेनी आइयो भन्ने बुझाइ हुँदा हुने हुँदा यहाँ यस्तो धुलो मैलो हुँदाखेरि अब हाम्रो जिल्लाकै एउटा चाहिँ बेजेती भएको जस्तो चाहिँ मलाई अनुभूति हुन्छ। यहाँको वडा पालिकालाई तपाईँ के भन्न चाहनुहुन्छ? अब वडा पालिकाले केही व्यवस्थापन केही त गरेको छ, त यो पुगिरहेको छैन। यसलाई अनुगमन गरेर कम्ती बजारलाई चाहिँ सरसफाइ धुलो रहित बनाउनमा चाहिँ अलिक बढी पहल गरे हुन्थ्यो। बजेटहरूलाई चाहिँ जनताको दैनिक जनजीवनसँग चाहिँ स्वास्थ्यसँग चाहिँ सम्बन्धित यो चाहिँ धुलो धुवाँलाई चाहिँ हटाइदिएर एउटा स्वस्थ चाहिँ बेनी बनाइदिए राम्रो हुन्थ्यो। अन्य ठाउँमा फजुल खर्च गर्नभन्दा त्यो बजेटलाई यहाँ सदुपयोग गरे हुन्थ्यो जस्तो लाग्छ। जस्तो यो फोहोर व्यवस्थापनमा केही गुनासो छ हजुरहरूको? अब फोहोर व्यवस्थापनमा चाहिँ अब नियमित चाहिँ गाडीहरू नआउने र अब यहाँ पनि कतिपय डस्टबिनहरू राखिएको छ। त्यसमा अब यहीँको व्यवसायले पनि त्यो बाहिरको पर्यटकहरू आएर चाहिँ डस्टबिन फोहोर राख्ने ठाउँमा घरायसी फोहोर राखिदिएर त्यो चाहिँ डस्टबिन भरिदिने र फेरि त्यो गाडी आउँदा त्यो नफ्याँकिदिने पनि समस्या देखिराखेको छ। र बेनी गलेश्वर सडक खण्डमा चाहिँ अहिले अधिक धुलो भएको चाहिँ देखिरहेछौँ, उक्केको भन्ने विषयहरू छ, त्यसमा हजुरहरूको के छ प्रतिक्रिया यहाँको स्थानीय यहाँको चाहिँ व्यापारी भएको हिसाबले? अब धुलो त बढी नै छ, यसलाई चाहिँ एकचोटि राम्रोसँग सफा गरेर के कसरी चाहिँ धुलो यहाँ यसरी बढिरहेको छ भन्ने हिसाबले नै निर्मूल गर्नुपर्छ जस्तो लाग्छ। यो बाहिर एक दुई दिन गरे जस्तो गर्ने, झाडु लाए जस्तो गरेर हुँदैन। खास कहाँबाट यो धुलो चाहिँ कहिले चाहिँ नअट्ने गरिकन भइरहेको छ भनेर त्यही ठाउँमै चाहिँ यसलाई चाहिँ उपचार गर्ने हो भने बल्ल यो धुलो नियन्त्रण हुनसक्छ जस्तो लाग्छ। पर्यटकीय हिसाबले चाहिँ अत्यन्तै महत्त्व राख्ने चाहिँ खास गरी झन् गलेश्वर नजिक चाहिँ त्यो खालको फोहोरको दङ्गुर छ, त्यसलाई त्यहाँ व्यवस्थापन त्यहाँ फोहोरलाई त्यहाँ विसर्जन गरिरहेको दृश्य, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब यसलाई अब त्यहाँ यो काली गण्डकीकै किनारमा भएको भएर सकभर उपयुक्त ठाउँ अन्यत्र मिल्यो भने त्यसलाई चाहिँ अझ उचित ठाउँमा विसर्जन गरिदिए अलि राम्रो हुन्थ्यो। जसले चाहिँ एउटा धार्मिक आस्थाको हिसाबले पनि काली गण्डकीकै किनारमा फोहोरको डङ्गुर हुनु चाहिँ वास्तवमा राम्रो कुरा चाहिँ होइन। त्यसलाई उपयुक्त ठाउँ खोजेर व्यवस्थापन गर्दा राम्रो हुन्थ्यो। मेरो नाम सुशील कोइराला, हजुर हजुर, घर चाहिँ तल्लो डडुवा। मङ्गलाको मान्छे बेनी बजारको यो धुलो खाल्डाखुल्डी देख्दै गर्दाखेरि, त्यो पनि म्याग्दीको सदरमुकामको अवस्था यो देख्दै गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ? मलाई त के भन्ने, अब सबै भन्न मन त छ नि भन्न त होइन, कसैले गर्ने होइन हेर्नु होइन, यस्तो पोल्युसन छ हेर्नु, जताभावी फाल्ने फोहोरहरू त्यस्तै छ, गाडीहरूको पार्किङ छैन राम्रोसँग होइन, सडकहरू हेर्नु खाल्टै खाल्टी छ होइन। अनि मेन कुरा चाहिँ मलाई कुरा डाउट लाग्यो चाहिँ ऊ एउटा चाहिँ कुरा चाहिँ गर्नु चाहिँ यो जेब्रा क्रसिङहरू यो सदकमा होइन, बच्चाहरू दिउँ गाडी चलाएर गयो अनि बच्चाहरू जता भए पनि हिँडिन्छ, अब आफूले गल्ती गर्दैन होइन, अनि आएर थोकिन्छ, एक्सिडेन्ट पऱ्यो भने अब आफैलाई ऊ हुन्छ होइन। एउटा जेब्रा क्रसिङ चाहिँ राख्नु पऱ्यो, अनि यो बाचा ट्राफिकलाई सुझाव दिन चाहन्छु, ट्राफिकहरूलाई, अनि यो खाल्टाखुल्टीहरू हेर्नु यो सर बेनी म्याग्दीको नगरपालिका हो होइन, हेर्नु यस्तो खाल्टी खाल्टी छ यहाँ, न एउटा एम यो चालकहरूले नि यस्तो रुल्सहरू फलो गर्दैन, यस्तो घुम्ने हो नि त होइन, फलो गर्ने यो नदी ऊ नराखेर हो नि त, बोर्डहरू नराखेर हो नि त, बोर्डहरू छैन, खाल्टाखुल्टीहरू छ यो अरू, अनि पोल्युसन चाहिँ पोल्युसन चाहिँ धेरै छ, फोहोरहरू चाहिँ बेनी बजारमा डेन्जरै धेरै छ। हामी चाहिँ यो बेनी र गलेश्वर सडक अहिले धुलो अलि बढिरहेको छ र जनगुनासो चाहिँ आइरहेको अवस्था छ। सर नमस्कार। नमस्कार, यहाँको आफ्नो परिचय दिनुहोस् न। म चाहिँ पदम छन्त्याल, हजुर, होटल प्याराडाइजको हजुर ओनर, हजुर, व्यवसायी हुनुहुन्छ? व्यवसाय, हजुर। होटेल व्यवसाय कति भयो तपाईँले व्यवसाय गर्न थाले? पाँच वर्ष भयो। यो बेनी गलेश्वरमा यो सडकमा तपाईँ पनि यात्रा गरिराख्नु भएको छ? हजुर हजुर। यो सडक पिच भएको धेरै पनि भएको छैन, अहिले फेरि त्यो एकदमै 4-5 इन्चको चाहिँ त्यहाँ बराबरको त्यो बालुवा धुलोहरू त्यहाँ हालिएको अवस्था छ सडकमा होइन, यो कुरा तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही त यो पहिला अलिकति यो तापक्रम नभएको बेलामा गरे हो, अनि त्यो बेलामा गरेको पनि उहाँले चाहिँ त्यो अल्कोटा भन्ने अलि बढी नै हाल्नु भएको थियो त्यति बेला। अब गर्न चाहिँ राम्रै गरे हो, अब टाइममा ठेकदार साहब ठेकदारले राम्रै गरे हो, अब टाइममा पनि गरे हो, दुई वर्षको चाहिँ अब टाइमको अवधिमा एक वर्षभित्र पनि उहाँले सिद्धाएर गइसक्नु भयो। योभन्दा पछाडि पनि उहाँले चाहिँ यो गलेश्वरको सुरु गर्नुभन्दा नि उता तनहुँ भन्ने ठाउँमा पनि गर्नुभएको थियो, तनहुँमा नि दुई ठाउँमा चाहिँ योभन्दा पछाडि नै सम्पन्न गरे हो। नेपालमा निर्माण कम्पनीहरूमध्येमा यस्तो निर्माण कम्पनी पनि हुँदो रहेछ कि मैले चाहिँ मूल्याङ्कनै नगरिकन मैले यति राम्रो निर्माण कम्पनी रहेछ यो कम्पनी, टाइममै सिद्धा हो, केही कुराहरू कमी कमजोर त हुन्छ। अब बारम्बार दुई तिन पटक पनि अब चाहिँ यो बिचमा चाहिँ अल्कोटो निस्कियो भनेर चाहिँ अब चाहिँ कालो चाहिँ त्यो हामीलाई त्यति अनुभव नभएको कुरा यो अल्कोटो भन्ने होला, यो भिटामिन के भन्ने हुन्छ त्यो चाहिँ यो कालो चाहिँ त्यो एकदम चाहिँ तल्किने खालको चाहिँ यो निस्कियो भनेर मैले बारम्बार फोन गरेर ल यस्तो यस्तो आएको छ, ल अब चाहिँ तपाईँले नै अब यहाँ स्थानीय जनप्रतिनिधि लगायतका यहाँ स्थानीयहरूले पनि अलिकति विरोध गरिरहेको छ, यो आएर गरिदिनु पऱ्यो भन्ने कुराहरू उहाँ जुन दिन भन्यो त्यही दिनको भोलिपल्टै तत्कालले चाहिँ आएर चाहिँ मर्मत पनि गरेको छ। अब चाहिँ अस्ति पनि भर्खरै पनि यो ढुलोको कारण के हो भनेपछि अब त्यसै छोड्यो भने पनि भएन, अब तत्कालले अब चाहिँ छोड्नको लागि अब चाहिँ उहाँले चाहिँ अस्ति आएर चाहिँ हिजो दुई दिन लगाएर आज चाहिँ भ्याएर जानुभयो, फेरि पनि केही समस्या पऱ्यो ढुलो उहाँले आएर हालेर जानुभयो, उहाँ आफै आएर हाल्नुभयो हामीले खबर गरेर। ठेकेदार को हो रे? ठेकेदार सुभाष चन्द्र कार्की भन्ने, मङ्गल चन्द्र कार्की आफै आएर यो ढुलो हाल्नु, यो किन रहेछ यसरी ढुलो हालेको? यो यस्तो रहेछ, अब यो ढुलो हाल्नको लागि यो चाहिँ भित्रभित्र यो चाहिँ अल्कोटाको चाहिँ भित्र चाहिँ यो सेप हुनलाई त्यो जम्मा गर्नलाई चाहिँ सेपमा ल्याउनलाई हाले रहेछ, मलाई पनि राम्रोसँग थाहा नभएको कुरा हो यो पनि। जस अब चाहिँ यो निर्माण कम्पनी राम्रो छ, टाइममा आएर गरिदिनुहुन्छ, टाइममा पनि गएर भ्याइदिनु भएको हो त्यही हजुर। सुभाष चन्द्र कार्कीको राम्रो निर्माण कम्पनी, उहाँ राम्रो मान्छे, उहाँ आएर चाहिँ यो सडक बनाउनुहुन्छ भन्ने कुरामा तपाईँको चाहिँ विश्वास छ? म त पूर्ण विश्वास छ, किनकि हाम्रो फोन पनि रेस्पोन्स हुन्छ टाइममा, चाहिँ हामीले कल गऱ्यो भने टाइममा आएर त के भयो दाइ, ल कहाँ गएर के गर्नुपर्ने गर्नुपर्ने भन्ने कुरा चाहिँ उहाँ चाहिँ यसो छलछाममा मैले त्यस्तो लाग्दैन, एकदम चाहिँ राम्रो निर्माण कम्पनीमा धेरैभन्दा धेरै राम्रो, नेपालमा यस्तो निर्माण कम्पनी नि हुँदो रहेछ कि अझै पनि चाहिँ उहाँले एक दुई ठाउँमा अझै पनि त्यस्तै पाएर टाइममा सिद्धाउन् भन्ने हाम्रो चाहना हो। दाइ नमस्कार। नमस्कार, मेरो नाम भोजबहादुर कार्की हो, म हाल कालीपुल बासिन्दा हो। यहाँको सबभन्दा मेन भनेको धुलो र धुवाँ, स्थानीयदेखि लिएर अल पर्यटकहरू सबै आउनुहुन्छ, उहाँहरूले धुवाँ र धुलो चाहिँ नि धेरै खाइराख्नु भएको छ। यो समस्या कहिले पनि हाम्रो समाधान हुने भएन, किन हो यसको के कारण हो, किन हुँदैन समस्याको समाधान? अब यहाँ चाहिँ नि अलिअलि बाटो पिच भए पनि उताबाट तपाईँको अब कच्ची बाटाहरूबाट अब टायरमा माटो आउने होइन धुल, त्यसपछिदेखि अब यो आउने, त्यसले गर्दाखेरि यहाँ कालीपुलमा लास्टै छ धुलो र धुवाँ, बस्नै नसकिने छ। यसलाई चाहिँ कसरी समस्याको समाधान हुन्छ यहाँको जनप्रतिनिधि? यो हालसालै यो टर्मिनल भवन चाहिँ उद्घाटन भइराख्दाखेरि यो खाल्डाखुल्डीलाई चाहिँ मेयरले चाहिँ टाली राख्नु भएको थियो होइन, छ महिना वर्ष दिन नहुँदै उक्केको छ होइन, त्यो देख्नुभयो नि तपाईँहरूले? देखियो होइन, यो नगरपालिका हाम्रो वडा कार्यालयलाई के भन्न चाहनुहुन्छ तपाईँ? होइन, स्थानीय सरकार अब नगरपालिका त स्थानीय सरकारले यो समस्या कसरी हुन्छ समाधान गर्नु पऱ्यो होइन, अब धेरै मान्छेहरू यो धुलो धुवाँले गर्दा बिमार पनि हुनुभएको छ, अब यसलाई कसरी हुन्छ उहाँहरूको एउटा दायित्व हो, जिम्मा हो, उहाँहरूले समाधान गर्नु पऱ्यो। यो खाल्डाखुल्डी कहिलेदेखि देखिन थाले? खाल्डाखुल्डी त लगभग तिन चार महिना जति भयो होला होइन, अब बाटो त पिच भएको, एकचोटि ढलान पनि भएको होइन, स्थानीय सरकारको पहलमा भएको हो नभएको होइन, तर चाहिँ अहिले अब उक्किएको छ, त्यसलाई रिपेयर गर्ने, अनि यो धुलोलाई चाहिँ कसरी हुन्छ, अब नभए पानी दमकल लिएर भए पनि, पानी छेपेर भए पनि यसलाई समस्याको समाधान त गर्नु पऱ्यो नि। यो पिच पनि खासै खपेन है? पिच त अब खै, अब हाम्रो पिच अब के भन्ने, अब पिच गरेर जानुहुन्छ, पिच हुन्छ त्यसपछि तिन चार महिनापछि उही नै हो समस्या, एक त प्राकृतिकको समस्या, काम काम चाहिँ अब कस्तो हिसाबले काम हुन्छ होइन, पिचहरू खासै टिक्दैन। सर नमस्ते। नमस्ते हजुर, भीमबहादुर कार्की, सोनाम चन्द्र रेस्टुरेन्ट कालीपुलमा। कालीपुलको व्यवसाय घर चाहिँ? घर चाहिँ मेरो राखु, राखु पिप्ले। कति भयो यहाँ चाहिँ यो होटेल गर्न थालेको? मेरो चार वर्ष हुन्छ अब।
चार वर्ष हजुर हजुर यो धुलो खान थालेको कति भयो चार वर्षै भइसक्यो नि अब चार वर्ष यहाँ व्यवसाय गर्न लागेको चार वर्षै भइसक्यो यो पिच भइसके पछाडि केही सहज हुन्छ कि भन्ने आशा अपेक्षा थियो तर यथावत नै रह्यो समस्या के भन्न चाहनुहुन्छ यो यस्तो मेन समस्या भनेको गाउँतिरको गाडीहरू आउने धुलो फुलो लिएर आउने है सबभन्दा समस्या थियो र व्यवस्थापन यो जुन कालीपुल जुन यहाँको व्यवस्थापन समितिहरू छ नि यिनीहरूले नि खासै यस्तो यसलाई त्यति ध्यान दिए यस्तो लाग्दैन मलाई किनभने यहाँ सफाइ गर्छ नि होइन सफाइ गर्ने अनि त्यो सफाइ गर्ने टोलीहरू खटा गर्नु पऱ्यो तिनीलाई खटाउनु पऱ्यो होइन तिनीहरूलाई खटाउनै कम एक दुईजना मात्रै हुन्छ गाउँतिरको आएर फोहोरसोहोर बाहिरको घुम्न आएको यहाँको हुन्छ त्यहाँ घुम्न आउँछ नि यिनीहरू पर्यटकहरू उहाँले नि त्यतिकै फालिदिनुहुन्छ खाएर फालिदिनुहुन्छ यताउता हुन्छ त्यसलाई व्यवस्थापन गर्ने व्यवस्थापन समितिको नि एउटा थोरै कमजोरी छ यहाँ र अब मेन समस्या भनेको त गाउँतिरबाट आउँछ नि गाडीहरू तिनले धुलो फुलो लिएर आएको हुन्छ पुरै यहीँ आउने यहीँ झर्छ त्यसले गर्दा नि सबभन्दा समस्या त्यही हो मेन समस्या भनेको नै हजुर मेन व्यवस्थापन गर्नु पऱ्यो यहाँको समितिले नि यहाँ दुनियाँ यो गाडीवाला 25-25 रुपियाँको कर तिरेको हुन्छ यिनीहरूले यिनीहरूले कर तिर्छ व्यवसायहरूले तिनीहरूलाई नि अब यो सफा गर्नु पऱ्यो तर राम्रो सडक प्रयोग गर्न पाएको प्रयोग गर्नु पाएन जथाभावी पार्किङ गर्ने धुलोले तपाईँहरूलाई के छ व्यवसायलाई त्यस्तो असर व्यवसायलाई त पुरै अवस्था छ नि यसमा त हजुरको दिन लगभग हामीले दिनको लगभग हिसाब गर्ने अनि यसरी दुई मुठी धुलो त अनिवार्य खाइन्छ होला यहाँ त हामीले खास गरी बेनी गलेश्वर सडक खण्डमा यति बेला धुलो अत्यन्तै उडिरहेको छ बालुवा चाहिँ उडिरहेको छ यो के कारणले यस्तो भइरहेको छ यो वर्ष दिन नपुग्दै यो पिचमा के चाहिँ समस्या आएर यस्तो भइरहेको छ हामी यो विषयमा चाहिँ विभिन्न पक्षहरूसँग चाहिँ कुराकानी गरिरहेका छौँ सर नमस्कार नमस्कार सर यहाँको आफ्नो परिचय दिनुहोस् न मेरो नाम अच्युत विलास पन्त हजुर म इन्जिनियर हो कालीगण्डकी कोरिडोर बेनी जमसुम कोरला सडकको र कालीगण्डकी कोरिडोर गलेश्वर बेनी सडक खण्डमा जुन धुलो उडिरहेको छ तपाईँहरूलाई थाहै छ होइन खास गरी कालीगण्डकी कोरिडोरसँग यो विषय किन जोडियो भन्दा सडक चाहिँ हस्तान्तरण भइसकेको छ तपाईँहरूले लिइसक्नु भएको छ होइन यस्तो हो हाम्रो निर्माण कार्य चाहिँ अब दुई वर्षको अवधि थियो होइन कार्य सम्पन्न गर्ने अवधि अनि एक वर्षमै काम चाहिँ सकियो र अहिलेको अवस्था चाहिँ के हो भने हाम्रो त्यहाँ कालोपत्री गर्दाखेरिमा केही ठाउँहरूमा चाहिँ अलिकति बढी परेर केही ठाउँहरू ब्लिडिङ भएको अवस्था छ ब्लिडिङ भन्छ त्यो अब भित्र भएको अलकत्रा चाहिँ अलिक बढी तापक्रम भएपछि सतहमा आउँछ त्यसलाई टेक्निकली ब्लिडिङ भन्छ कालीगण्डकी कोरिडोर के हो कालीगण्डकी कोरिडोर भनेको अब हाम्रो यो राष्ट्रिय गौरवको आयोजना हो है यसका दुईवटा कार्यालयहरू छन् खास गरेर एउटा चाहिँ अफिस पाल्पामा छ मालडुङ्गासम्म चाहिँ त्यो पाल्पाको अफिसले हेर्छ भने अनि हाम्रो मालडुङ्गादेखिको जोमसोमसम्म कोरलासम्म चाहिँ हाम्रो अफिस जोमसोममा छ र हाम्रो बेनी जोमसोम कोरला सडक आयोजनाले हेर्छ यसको परिचय त्यही नै हो र हाम्रो विभिन्न ठाउँमा अहिले निर्माण कार्यहरू भइरहेछन् है र जस्तो यो मालडुङ्गा बेनी पनि हामीले कामहरू अगाडि बढाइरहेका छौँ जुन विगतमा कामहरू खासै त्यति हुन सकेको थिएन अहिले अब हामीले फर्स्टसम्ममा यसलाई कालोपत्री गर्ने गर्दै एक महिनाभित्रै हामी कालोपत्री गर्दैछौँ त्यहाँको समस्याहरू पनि लगभग लगभग सल्भ भइसकेको अवस्था छ र माथितिर पनि हाम्रो तातो पानी खण्ड है त्यहाँ पनि हाम्रो 10-12 किलोमिटर चाहिँ हामीले कालोपत्र गर्ने तयारी गरेका छौँ झन्डै 5-7 किलोमिटर त हामीले कालोपत्री गरि नै सकेका छौँ यो आर्थिक वर्षभित्र त्यही भएर अब विगतमा रुग्ण भएर बसेको सडक खण्ड पनि मालडुङ्गा बेनी पनि कालीगण्डकी अन्तर्गत पऱ्यो कालीगण्डकी कोरिडोर अन्तर्गत यो एरिया पनि एकदमै अब कस्तो छ अवस्था तपाईँलाई थाहै छ यो कहिलेसम्म यो अनि यस्तो हो 3 वर्ष अगाडि यसको चाहिँ 77 सालमा ठेक्का लागेको व्यवस्थापन भएको थियो होइन र खास गरेर यो निर्माण व्यवसायीले केही काम गर्ने प्रयास गरे तापनि यो कालीगण्डकी नदीबाट ढुङ्गा गिटी बालुवा उत्खनन गर्न जुन रोक लगाइएको छ त्यो समस्याले गर्दाखेरिमा निर्माण कार्यमा अलिकति शिथिलता आएको थियो र अहिले चाहिँ पुनः त्यो समस्यालाई हामीले सल्भ गरेका छौँ र विभिन्न खानीहरूमा गएर माल मेटेरियलहरू हेरेर अनि त्यहाँबाट लिएर आइरहेका छौँ र हाम्रो 5 किलोमिटर चाहिँ हाम्रो झन्डै अब बेस पनि हामीले लिए गर्न थालिसकेका छौँ र यो जेठ महिनाभित्र हामीले 5 किलोमिटर चाहिँ कालोपत्री गर्ने र बाँकी रहेको खण्डमा पनि फेरि अहिलेसम्म कालीगण्डकी कोरिडोरले चाहिँ जुन कहाँदेखि मालडुङ्गादेखि त होला नि कति किलोमिटर तपाईँहरूले पिच गर्नुभएको छ अहिलेसम्म यस्तो छ अब हाम्रो त्यसको चाहिँ अब यो कालोपत्री गरेको आँकडा गर्ने हो भने चाहिँ हाम्रो त्यति धेरै छैन होइन किनभने अब माथिल्लो खण्ड देखिएन कि जस्तो लाग्छ घाँसादेखि त्यो माथिल्लो खण्डमा चाहिँ हो होइन पहिले सम्पन्न भएको त्यस पछाडि हामीले यो तातोपानी खण्डमा
चाहिँ अब एक वर्ष यति भयो होइन, ठाउँ ठाउँमा टुक्रै टुक्रै गरेर चाहिँ काम ठेक्काहरू लगाएछन्। त्यही हिसाबले नै कालपत्री हुँदै गइरहेछ। तर के भने हामी अब कति ठाउँमा ठेक्का लगाउन बाँकी नै छ, अनि अब रुग्न ठेक्काहरू छन् धेरै जसो, तिनीहरूको कामहरू हुँदैछ। अब आशा गरौँ अब विगत वर्षहरूमा भन्दा अहिले चाहिँ कति समय अवधि यसको होइन, विभिन्न ठेक्काहरू लगाएछन्, विभिन्न ठेक्काका विभिन्न अवधिहरू छन्। कुनै एउटा ठेक्काको चाहिँ निश्चित टोटल कति किलोमिटर पिच भएको छ अहिलेसम्म? अहिलेसम्ममा हाम्रो अब त्यही टोटलमा 20-25 किलोमिटर मात्रै पिच भएको अवस्था छ।